तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। सबभन्दा पहिला उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना छ। यहाँ उपस्थित भइराख्नुभएका श्रद्धेय भन्तेहरू र श्रद्धेय गुरुमाहरूलाई मेरो सादर वन्दना र आजको यो वर्षावासको धर्म कक्षामा आउनुभएका सम्पूर्ण उपासक उपासिका वर्गहरू तथा यो प्रज्ञा दर्पण सुनिराख्नुभएका सम्पूर्ण दर्शक वर्गहरूमा मङ्गल मैत्री कामना गर्दछु। यो वर्ष हाम्रो बिहारको लागि एउटा नयाँ आयाम नयाँ कामको जिम्मेवारीता लिएका छौँ। पूज्य सङ्घ महानायक प्रज्ञानन्द महास्तवीर भन्तेको स्मृतिमा जुन प्रज्ञा दर्पण युट्युब हामीले निर्माण गरेका छौँ, यसबाट हामीले जानी नजानी आफूले सिकेका कुराहरू यहाँहरूको सामु राख्ने जमर्को गरेका छौँ। हामीलाई लाग्छ यहाँहरूले हेरिदिनु भएर अनि हामीलाई सल्लाह सुझाव दिनु नै हुनेछ भनेर आशा राखेका छौँ। आज उडानको आज मेरो पालो परेको छ महामौढगल्यायन सूत्र। यो उडानमा यो श्लोकमा यस सन्दर्भमा वहाँ तथागत सम्यक सम्बुद्धले भिक्षु मौढगल्यायनको बारे यसरी उद्गार व्यक्त गर्नुभएको थियो। सती कायगता उपचिता छ सुफस्सा यतनेषु संगुतो सततं भिक्षु समाहितो जन्य निब्बानमट्टनोति। कायगता सतीमा उपस्थित भएर 6 स्पर्श आयतनमा संयत जो भिक्षु ध्यानमा मग्न हुन्छ उसलाई निर्वाण पनि आफैले जान्नुपर्छ। यो श्लोक, यो उद्गार, यो उदान भगवान बुद्धले कसको कारणमा भन्नुभएको? उहाँ मौढगल्यायन भिक्षुको कारणमा भन्नुभएको थियो। अब हामीले भिक्षु मौढगल्यायन भन्नासाथ भगवान बुद्धका बायाँ हात जस्तै धर्मको लागि समर्पित गर्नुभएका उहाँ भिक्षुलाई हामीले सम्झिनुपर्छ। उहाँ मौढगल्यायन भिक्षु हुनु पूर्व मौगलिक ब्राह्मणीको छोरा हुनुहुन्थ्यो। जब उहाँले आफ्नो साथी सारी ब्राह्मणीको छोरा उपतिस्सबाट प्रथम धर्म उपदेश सुने, त्यसपछि उहाँले अर्थात् कोलितले आफ्नो साथीसँगै त्यस धर्मका उपदेशक, त्यस धर्मका प्रवर्तक जो बुद्ध हुनुहुन्छ उहाँलाई भेट्न जाने निधो गर्नुभयो र 2 जना साथी उपतिस्स र कोलित आफ्ना समूहका साथ बुद्धको दर्शनार्थ जानुभयो। बुद्धको उपदेश सुन्नुभन्दा अगाडि पनि उहाँहरूले ये धम्मा हेतु पब्बा तेसं हेतु तथागतो आह तेसं चयो निरोधो एवं वादी महासमनोति भन्ने जुन सुन्नु भएको थियो, त्यसै बेला उहाँ उपतिस्स उहाँ चाहिँ श्रोतापन्न यानि कि धर्मको स्रोतमा पर्नु भइसकेको थियो। 2 जना बुद्धको दर्शनले, बुद्धको उपदेशले
धर्मलाई अभ्यास गर्दै जानुभयो र दुवैजना भगवान बुद्धले यही भिक्षु अथवा हे भिक्षुहरू भन्ने जुन वाक्य छ त्यो वाक्यबाट उहाँ दुवैजना ब्राह्मणहरू भिक्षु भएको थियो। यो सन्दर्भ यहाँहरूलाई थाहै छ होला। त्यसपछि उपतिस्स र कोलितको नाम बुद्धले सारिपुत्र र मौदगल्यायन नाम राख्नु भएको थियो। अनि 2600 वर्ष अगाडिदेखि आजसम्म पनि उहाँहरू सारिपुत्र र मौदगल्यायन भिक्षुले प्रख्यात छन्। हाम्रो नेपालमा जुनसुकै बहालहरूमा बैलहरूमा जुन तपाईहरूले देख्नुहुन्थ्यो, जुन तपाईहरूले देखिराख्नु भएको छ कि बीचको शाक्यमुनि बुद्धको दायाँ बायाँ दुईटा भिक्षुहरूको मूर्ति अंकित गरेकै हुन्छ। ती दुई भिक्षुहरू नै हुन् सारिपुत्र भिक्षु र मौदगल्यायन भिक्षु। ती दुईजना ब्राह्मणहरू भिक्षु भइसकेपछि उहाँहरूले धर्मको अभ्यास गर्नु भएर बुद्धले दिनुभएका गहन धर्मलाई अवबोध गरेर प्रज्ञामा एततक्क हुनुभयो सारिपुत्र भिक्षु। त्यस्तै रीति चमत्कार देखाउनेमा अरत हुनुभयो महामौदगल्यायन भिक्षु। यसरी बुद्ध शासनलाई हाँक्नेमा भनिन्छ सारिपुत्र भन्टेलाई अनुभुत भनेर पनि। बुद्धले जस्तै उहाँले पनि धर्मलाई देशना गर्न सक्नुहुन्छ रे। धर्मलाई त्यत्तिकै गहराईमा उहाँहरूले चाहिँ बुझ्नु भएको रहेछ। अनि सारिपुत्र भन्टे उहाँ पटक पटक स्वर्गमा घुम्न जानुहुन्थ्यो, उहाँ पटक पटक नर्कलोकमा घुम्न जानुहुन्थ्यो। अनि स्वर्गका ती राम्रा राम्रा त्यहाँका देवकन्याहरूको चाहिँ कुराहरू यस पृथ्वी लोकमा उपासक उपासिकाहरूको सामुमा उहाँले भन्नुहुन्थ्यो। ती राम्रा कुराहरू सुनेर उपासक उपासिकाहरू ओहो कुशल उत्पादन गर्नुपर्छ, कुशल धर्मलाई अभ्यास गर्नुपर्छ, कुशल चित्त ल्याउनुपर्छ भनेर उनीहरू दानमा, उनीहरू शील पालनमा, उनीहरू ध्यानमा कार्यरत हुन्थे रे। अनि नर्कलोकका जुन दुःखदायी घटनाहरू उहाँले हेरेर आउनुहुन्थ्यो, ती कुराहरू त्यस बेलाका उपासक उपासिकाहरूको सामुमा उहाँले भन्नुहुन्थ्यो रे। अनि नर्कलोकका ती दुःखदायी कुराहरू जुन सुनेर त्यस ताकाका उपासक उपासिकाहरूले संवेग उत्पन्न गरेर ओहो नर्कलोक बडा भयावह छ, नर्कलोक अकुशल कर्मले गर्दा जाने रहेछ, त्यसैले त्यस्ता अकुशल नराम्रा कर्महरूलाई नगरौँ, दिललाई ठुलो बनाऊँ, शील पालनमा एकदमै दृढता राखौँ, धर्म अभ्यासमा लागौँ भनेर प्रेरणा मिल्थ्यो रे। यसरी बुद्ध शासनका दुई दायाँ हात र बायाँ हात जस्तै यो प्रख्यात भिक्षुहरू हुनुहुन्थ्यो सारिपुत्र भिक्षु र मौदगल्यायन भिक्षु। आज भगवानले जुन उद्गार व्यक्त गर्नुभयो उही दुईजना मध्ये मौदगल्यायन भिक्षुको बारेमा भन्नुभएको हो। एक पटक भिक्षु मौदगल्यायन दिवस समयको आराम बाद उहाँ चाहिँ बुद्धको नजिकै बसेर ध्यान अभ्यास गरिराख्नु भयो रे। अनि त्यो ध्यान अभ्यासमा उहाँले कायगता सती अभ्यास गर्दै हुनुहुन्थ्यो रे। अब कायगता सती भनेको के नि? कायगता सती भनेको के भनेदेखि शरीरमा, काय भनेको के हो? शरीर, अनि घट भनेको जानु, अनि सती भनेको स्मृति अथवा शरीरमा जुन चाहिँ उत्पन्न भएका यसलाई चाहिँ पछि लागेर यो चाहिँ हेर्दै जानुलाई नै कायगता सती भनिन्छ। अर्थात् यो कायगता सती धेरै प्रकारका छन्। कायगता सतीमा हामीले आनपान सतीदेखि लिएर
आनापानसतीदेखि लिएर धेरै यो चाहिँ धातु मनसिकारसम्ममा पनि यो कायकटा सतीमै पर्दछ। कायकटा सतीमा आनापानसती अर्थात् श्वास भित्र गइरहेको सास बाहिर गइरहेकोमा जुन हामी यो सँगसँगै चाहिँ मनलाई दिएर हामी हेर्छौँ। जुन यदि सास लामो फेरिएको छ भने लामो सास भित्र आउँदैछ अनि लामो सास बाहिर गएको छ भने लामो सास बाहिर गइरहेको छ हैन। यसरी सासमा राम्ररी मन दिएर हेरिराख्नु अनि सासको जुन चाहिँ त्यो कस्तो सास भित्र बाहिर गइरहेको छ अनि सास फेर्दा यो चाहिँ सम्पूर्ण शरीरलाई अनुभव गर्दै सास बाहिर गइरहेको छ, सास भित्र आइरहेको छ आदि इत्यादि जुन आनापानसती चाहिँ ध्यान छ, यो ध्यान पनि एक प्रकारको शरीरमै हुने हुनाले यसलाई पनि हामी कायकटा सती भनेर भन्छौँ। अनि त्यसपछि अझ यसलाई वृद्धि गर्दै लाने हो भने जुन शरीरलाई टाउकोदेखि खुट्टासम्म सम्पूर्ण अवयवहरू यो हेर्दै हेर्दै जानु, यो पनि के भयो त कायकटा सती नै भयो। त्यस्तै त्यति मात्र होइन, जुन इरियापट छ, इरियापट भन्नाले हिँड्दा बस्दा सुत्दा खाँदा जुनसुकै अवस्थामा यो चाहिँ स्मृतिपूर्वक सम्प्रजन्य भएर जुन हामी हेर्छौँ यसलाई पनि कायकटा सती भनिन्छ। यसमा यदि हामी हिँडेका छौँ भने दायाँ चाल्दैछ बायाँ चाल्दैछु भनेर जुन खुट्टाको जुन चाहिँ चाल छ त्यसमा हामी स्मृतिपूर्वक त्यो चाहिँ जानु, यो चाहिँ कायकटा। त्यस्तै हामी बस्दाखेरि बसिरहेको छु भनेर जुन यो शरीरको बसाइलाई याद गर्दै जुन चाहिँ यो बसाइको आकृतिलाई हामी स्मृति राखेर बस्दा उठ्दा हिँड्दा डुल्दा पल्टिँदा लाई स्मृति सम्प्रजन्य भएर बस्नु कायकटा सती हो। अनि त्यति मात्र नभई हामी जुन हात हल्लाउने हैन, यो चाहिँ जुन ड्रेस लगाउँदाखेरि पहिरन लगाउँदाखेरि जुन हाम्रो हातहरू चल्नुपर्ने हुन्छ, जिउहरू चल्नुपर्ने हुन्छ, त्यो सबैलाई स्मृतिपूर्वक गर्नु पनि कायकटा सतीमै पर्छ। अझ भनौँ भने बिहान उठेदेखि हामी निन्द्रा नलागुन्जेलसम्म जुन हामीले गर्ने क्रियाकलापहरू छन् नि, त्यो सबै नै कायकटा सती हो। खाँदा होस्, खाइराखेको अवस्थामा पनि हातले हामीले जुन यो चाहिँ तल लग्छौँ, खाना लिन्छौँ, मुखमा हाल्छौँ, चपाउँछौँ, निल्छौँ, यो सबै क्रियाकलापमा स्मृति राख्नु, सम्प्रजन्य राख्नु, यो भयो कायकटा सती। अनि त्यसपछि हामीले जुन चाहिँ आफ्नो शरीर, जुन यो चाहिँ शरीरको टाउकोमा रहेको केश छ, टाउको छ, निधार, आँखा, नाक अनि गाला, मुख, सम्पूर्ण शरीरको अङ्ग प्रत्यङ्गमा मन राख्दै स्मृतिपूर्वक यसलाई निहाल्नु अनि सम्प्रजन्य हुनु, यो पनि भयो कायकटा सती। अनि त्यस्तै 32 कोठा छ हैन, बुद्धले देशना गर्नुभएको हाम्रो शरीरमा 32 कोठा अथवा केसा, लोमा, नखा, दन्ता, जुन हाम्रो चाहिँ यो चाहिँ केश छ, अनि नङ छ, दाँत छ, यो मासु छ, सबै भित्र बाहिरका सम्पूर्ण यो चाहिँ अवयवहरूलाई सम्झँदै ओहो यस्तो रहेछ शरीर, कहाँ राम्रो छ र, यो चाहिँ केसले बनेको छ। अनि त्यसपछि चाहिँ मासुको डल्लो हो, नङ यस्तो छ, सबै यिनीहरू चाहिँ सम्झँदै ध्यान गर्नु पनि के रहेछ त कायकटा सती नै रहेछ। अनि त्यति मात्र नभई हामीले जुन यो चाहिँ मसान घाटमा कोही भिक्षुहरू जानु भएर
त्यो मुर्दालाई हेरेर जुन ध्यान गर्छौँ नि, यो मुर्दा अथवा हामी मरेपछि यो चाहिँ जिउ एकदमै तलक्क फुल्छ। त्यसपछि अझ त्यसलाई राखिँदै गयौँ भने निलो हुन्छ, अझ त्यसलाई राखिँदै गयौँ भने पहेँलो हुन्छ, अनि बिस्तारै बिस्तारै भित्रभित्र कुहेर जान्छ। कुहेर हाम्रा विभिन्न यो चाहिँ प्वालहरू, नौद्वारहरूबाट जुन चाहिँ पिप आदि इत्यादि निस्किन्छ, अनि त्यसमा किरा लाग्छ। यो सबै हेरेर यो चाहिँ ध्यान गर्नु पनि के रहेछ त, कायगता सठी नै हो। अझ यसलाई हामीले निहालेर अझ हेर्नुहुन्छ भने, हेर्ने हो भने हाम्रो शरीरमा के छ, पठौई ढाँटु होइन। ध्यान गर्दै जाँदा जुन हामीले चाहिँ अनुभव गर्ने पठौई ढाँटु भन्नाले जुन यो कडा स्वभाव हो, त्यस्तै नरम स्वभाव हो। हामीले ध्यान गर्दै गर्दै जाँदाखेरि आफ्नो शरीरमा मन दिँदै जाँदाखेरि शरीर मात्र होइन, त्यहाँ हामीले चाहिँ एकदमै कडा स्वभावलाई पनि अनुभव गर्छौँ। यो कहिलेकाहीँ नरम स्वभाव पनि अनुभव गरिन्छ। यो कडा होस् या नरम होस्, यो ठोसपनालाई हामी अनुभव गर्ने जुन चाहिँ त्यो चाहिँ छ, यो के हो त, पठौई ढाँटु। यो शरीरमा पठौई ढाँटु रहेछ भनेर हामीले के गर्छौँ त, स्मृति सम्प्रजन्य भइबस्छौँ। त्यस्तै हाम्रो शरीरमा आँपो ढाँटु। आँपो ढाँटु भनेको के हो त, आँपो भनेको पानी हो। अनि पानीको स्वभाव के, पानीको स्वभाव यदि पानी थोरै भए के हुन्छ त, यो यसले डल्ला पार्छ। जस्तो हामीले पिठो मुस्दा हामी थोरै पानी राखेर मुछिन्छ भने डल्लो हुन्छ। त्यस्तै चाहिँ यो जुन डल्लो स्वभाव अथवा चाहिँ यो यस्तो यो कसिने स्वभाव छ होइन, यो स्वभाव चाहिँ के को अनुभव हो त, आँपो ढाँटु हो। कहिलेकाहीँ ध्यान गर्दा हाम्रो चाहिँ पसिना चोहेको अनुभव हुन्छ। अझ यसलाई हामीले गहिरेर ध्यान गर्यौँ भने कहिलेकाहीँ पानी बगेको जस्तो, कहिलेकाहीँ हामीलाई पानी नै आफ्नो शरीरबाट निस्किराखेको आदि इत्यादि जुन अनुभव हुन्छ, यो चाहिँ आँपो स्वभावलाई चाहिँ देखेको, आँपो स्वभावलाई अनुभव गरेको, यो पनि एक प्रकारको कायगता सठी नै रहेछ। अनि अर्को तेजो ढाँटु। हाम्रो शरीरमा तेजो ढाँटु पनि छन्। तेजो ढाँटु भनेको या त तातो हुनु, गर्मी हुनु, पोल्नु, या त एकदम चिसो हुनु। त्यसैले तेजो ढाँटु तातो पनि छन्, चिसो पनि छन्। यी तातोपना र चिसोपनालाई जुन अनुभव गर्छौँ, त्यो तेजो ढाँटुलाई अनुभव गरेको भयो। यो पनि एक प्रकारको कायगता सठी नै भयो। अनि त्यस्तै वायु ढाँटु। वायु ढाँटु, वायु भनेको चाहिँ हावा भयो। त्यसैले जसरी हावाले के गर्छ त, हल्लाउँछ, त्यस्तै हाम्रो शरीरमा वायु ढाँटुले गर्दाखेरि हलन चलन जुन चाहिँ हामी महसुस गर्छौँ, यो चाहिँ के भयो त, वायु ढाँटुको अनुभव भयो। अनि त्यति मात्र होइन, विभिन्न प्रकारका वायु ढाँटुको जुन चाहिँ प्रभाव छ, त्यसलाई हामीले शरीरलाई निहाल्दै हेर्नु भएमा अनुभव गरिन्छ। यो पनि एक प्रकारको के भयो त, कायगता सठी नै भयो। यसरी हामीले श्वास प्रश्वासदेखि लिएर सम्पूर्ण शरीर हलन चलन अनि हाम्रो शरीरले जुन गरिने प्रत्येक क्रियाकलाप अनि जुन यो चाहिँ धातुहरू छन् र जुन हाम्रो मरणबाट हामीले हुने यो चाहिँ फुल्ने, यो तन्न हुने जुन यो मृतक अवस्थाको यो सम्पूर्णलाई चाहिँ हामीले चाहिँ अनुसति यो सँगसँगै बसेर निहाल्दै ध्यान बस्नु पनि कायगता सठी नै रहेछ। अनि यसरी कायगता सठी शरीरमा भएका यी सम्पूर्ण कुराहरूलाई हाम्रो मौढकल्याण भन्टेले एक गर्दै ध्यान गर्दै जानुभयो अरे न। यसरी ध्यान गर्दै जानु हुँदा उहाँले छसु फस्स आयतनेसु, यो जुन छवटा आयतन भन्नाले के आयतन रहेछ त, छवटा आयतन भनेको रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म।
र यो 6 वटा के आयतन बाहिरिक आयतन। अनि अर्को रूपलाई अनुभव गर्छ कसले चक्षु सोत घान जिह्वा शरीर र मन न यसरी यो चाहिँ चक्षु आयतनको कारणद्वारा अनि हाम्रो चाहिँ रूपलाई के गर्छ त चक्षुको प्रसादले रूपलाई देखिन्छ। जब त्यहाँ चक्षु विज्ञान उत्पन्न हुन्छ उसले देख्यो भनेर बुझे देख्ने चिज गर्छ। न यसमा मैले देखेको हो न यसमा म नै छु। यसरी उहाँले प्रत्येक 6 वटा आयतनमा उहाँले चाहिँ बुझ्दै बुझ्दै जानुभयो रे। त्यस्तै कानको प्रसादको कारणले शब्द र त्यो कान र शब्द कान यो चाहिँ कानको यो चाहिँ जुन प्रसाद छ त्यो र शब्दलाई जब स्पर्श हुन्छ त्यहाँ के उत्पन्न हुन्छ त्यहाँ सोट विज्ञान उत्पन्न हुन्छ अथवा चाहिँ सुन्दैछु भन्ने जुन चित्त उत्पन्न हुन्छ त्यो यसरी यो धातुको कारणले उत्पन्न भएको हो। यसमा न त मैले सुनेको हो न त्यसमा मै छु भनेर एउटालाई उहाँले चाहिँ निहाल्दै यो 6 वटा आयतनमा यसरी चाहिँ उहाँले ध्यान गर्दै जानुभयो रे। यसरी जानु भएको अवस्थामा भगवान बुद्धले ओहो एकदमै सही हो। जो भिक्षुले आफ्नो शरीरमा यो कायगत सतीलाई मनन गरेर 6 आयतन प्रति यो 6 आयतनको कारणले गर्दाखेरि यो चाहिँ उत्पन्न भएको हो यो बिना हेतुले उत्पन्न भएको होइन भनेर बुझेर न यसमा मैले हेरेको हो न यसमा मै छु भनेर जुन चाहिँ अनात्म स्वभाव जब चाहिँ उसले बुझ्छ तब त्यो भिक्षु के भयो रे तब त्यो भिक्षुले निर्वाण प्राप्त गरेको भयो हो। त्यसैले निर्वाण भनेको के रहेछ भनेदेखि जुन हाम्रो चाहिँ बाण छ नि बाण घोच्ने पीडा हुने त्यो चाहिँ निर्मूल भएको अवस्था भन्नु पर्यो। अनि त्यो घोच्ने पीडा हुने भनेको के त्यो घोच्ने पीडा हुने भनेकै के हो त भनेदेखि हामीसँग आँखा छ अनि आँखाको जुन हेर्ने जुन प्रसाद क्षमता छ नि हामी रूप देख्छौँ हैन राम्रा रूप नराम्रा रूप देख्छौँ। त्यो देखेपछि यो आँखा चक्षु र रूपको स्पर्शको कारणबाट के उत्पन्न हुन्छ चक्षु विज्ञान आँखाले देखे भनेर जुन चाहिँ उत्पन्न हुन्छ यो यसलाई यसरी हामीले बुझिएन भने मैले नै देखेको हो मैले नै सुनेको हो भनेर त्यसमा आसक्तिता आउँछ। यो आसक्तिको कारणले आफूलाई मन परेको जुन चाहिँ राग चित्त छ राग चित्त उत्पन्न हुन्छ। अब राग चित्त उत्पन्न भएपछि के हुन्छ त फस्स पचया वेदना हैन यो चाहिँ राग चित्तको कारणले गर्दाखेरि अब उसलाई अनुभव के अनुभव रमाइलो अनुभव त्यतिमा मात्र सीमित हुने पनि त होइन नि। अनि वेदना पछि के आउँछ त वेदना पचया के हो तन्ना उपादान या धमाधम यसलाई चाहियो भेट्नु पर्यो मलाई नै चाहियो आदि इत्यादि जुन हाम्रो आसक्तिता छ नि हो त्यो धमाधम बढ्दै जान्छ। यसरी हामीमा के हुन्छ त बाण हामीलाई पीडा हुने हामीलाई खोज्ने हो यो चाहिँ पीडादायक क्षण हामी अनुभव गर्छौँ। त्यसमा अब द्वेष उत्पन्न भएमा आफूलाई मन नपरेको हामीले हेर्नु परे सुन्नु परे के हुन्छ त द्वेष उत्पन्न हुन्छ। अनि द्वेष राम्रो चिज हो त होइन कदापि होइन। यो द्वेष चित्तले गर्दाखेरि हामीलाई त्यसप्रति झन के हुन्छ त यो द्वेष चित्त प्रतिको चित्त बढ्दै जाँदा दागा राख्ने पटलालिने त्यो जुन प्रतिशोध हुन्छ त्यो सबै हामी चाहिँ सोच्छौँ। सोच्ने मात्र होइन अझ कार्यान्वयन गरेपछि त कर्म संस्कारै बन्छ नि होइन र। यसरी हाम्रो दुःख चक्र यहाँ चाहिँ घुम्छ। तसर्थ जुन यो बाण के त राग रूपी तृष्णाको बाण द्वेष रूपी तृष्णाको बाण
मोह रूपी तृष्णाको बाण, अभिमान रूपी तृष्णाको बाण, जुन म मेरो भन्ने जुन हाम्रो दृष्टि छ, हाम्रो धारणा छ, यही हो बाण। यो बाणलाई निर्मूल जब हुन्छ उसले गर्छ निर्वाण प्राप्त। तसर्थ भगवान बुद्धले निर्वाण, यो बाणलाई चाहिँ नाश गर्ने, निर्मूल कसरी गर्ने त हो, यही कायगता सती नै रहेछ। जब हामी कायगता सती ध्यानलाई अभ्यास गर्दै एकदम भित्र हिँड्दै जान्छौँ, तब के हुने रहेछ, यो चाहिँ 6वटा आयतनमा यो कारणले मात्र यो चाहिँ उत्पन्न भएको हो, न कि यो मैले उत्पन्न गरेको हो, न कि यो मै हो भनेर जुन हाम्रो आसक्तिता छ नि हो, त्यो चाहिँ हाम्रो चाहिँ निर्मूल नष्ट भएर जाने रहेछ। यसैलाई उहाँले भन्नुभएको हो निर्वाण। त्यसैले जो भिक्षुले कायगता सती 6 आयतन आदि इत्यादिमा यो चाहिँ बुझ्दै गयो भने त्यो भिक्षुले नै निर्वाण प्राप्त गरेको हुन्छ, निर्वाणलाई अनुभव गरेको हुन्छ। त्यही हो रहेछ निर्वाण, यही हो निर्वाण भनेर मौढकल्याण भिक्षुलाई उहाँले प्रशंसा गर्नुभएको हो। यो अब म एउटा तपाईहरूले धेरै सुन्नु भइसकेको छ, यो सन्दर्भ विशुद्धि मार्गमा आइरहेको चाहिँ छ, यहाँले चाहिँ धेरै सुन्नु भएको छ। अनि किताब नपढिए तापनि यहाँहरूले धेरै ध्यान केन्द्रहरूमा ध्यानको अभ्यास गर्न जानु हुँदाखेरि यो सन्दर्भ सुन्नु नै भएको छ। जस्तो कि एकजना भिक्षुले कायगता सतीमध्ये उसले चाहिँ आफ्नो ध्यानलाई, आफूलाई चाहिँ सुहाउने ध्यान छान्दाखेरि जुन यो चाहिँ हाम्रो शरीरमा, हाम्रो शरीर भनेको त अस्थि पन्धर पनि हो नि है, त्यो चाहिँ हड्डी अथवा अस्थि पन्धर रूपी यो शरीर भनेर उहाँले चाहिँ त्यो ध्यानमा उहाँ चाहिँ अविरत हुनुहुन्थ्यो, त्यो कायगता सतीमा अविरत हुनुहुन्थ्यो। त्यस अवस्थामा उहाँले अभ्यास गर्दै जाँदाखेरि एकचोटि एकान्त सुनसान ठाउँमा उहाँ त्यसैमा यो चाहिँ अविरत भएर ध्यान गरिरहेको अवस्थामा एउटा महिला आफ्नो श्रीमानसँग झगडा गरेर उहाँ त्यही बाटो गरी आफ्नो माइत जान लाग्नु भएको थियो रे। अनि त्यो महिला, त्यो युवती जब त्यो तरुण जवान भिक्षु हैन एकाग्र भएर यसरी चाहिँ एकोहोर भएर यस्तो बसिराखेको देख्दा त्यो युवतीलाई अनायास हाँस्न मन लाग्यो है। हुन सक्छ कस्तो यस्तो जवान मान्छे यस्तो युवा भएर पनि के भएको, यो कसरी यस्तो चाहिँ भएको, किन यस्तो एकाग्र, किन एकोहोर बन्नु परेको आदि इत्यादि भएको हुन सक्छ। तसर्थ त्यो युवती भिक्षुलाई देखेर हाँस्नु भयो रे। अनि त्यो बेला भिक्षुले युवती होइन मात्र त्यो हाँसेको कारणले जुन त्यो युवतीको दाँत हो नि, त्यो दाँत देख्यो। त्यो दाँत देख्न साथ उहाँलाई त्यो युवतीको दाँतको निमित्तले गर्दाखेरि सम्पूर्ण उसको शरीर उहाँले चाहिँ कंकाल देख्नुभयो रे हैन। उहाँले युवती देख्नु भएन, कंकाल देख्नुभयो। त्यसपछि युवती आफ्नै बाटो लाग्यो अनि उसको श्रीमान खोज्दै त्यही बाटो गरी आयो। अनि त्यहाँ उक्त भिक्षुलाई देखेर भन्थे, तपाईले यहाँ एकजना युवती यहाँबाट हिँड्नु भएको देख्नुभयो र भनेर सोध्नुभयो। तब भिक्षुले भन्नुभयो रे, त्यो युवती हो या त्यो महिला हो या त्यो पुरुष हो म केही जान्दिन, तर केही क्षण अगाडि यहाँबाट पक्कै पनि एउटा कंकाल हिँडेको थियो भनेर भन्नुभयो रे हैन त। अनि यो कुरा सुनेर त्यो पुरुषलाई पनि अनौठै लागेको थियो। त्यसपछि त्यो पुरुष पनि हिँड्यो। अब यहाँ हेर्नुस् न, उक्त भिक्षुले कसरी कायगता सतीलाई अभ्यास गर्नु भएको होला। त्यो दाँत जुन चाहिँ सेतो हो त्यसको निमित्तले उहाँले जुन युवतीको शरीर छ नि, सम्पूर्ण शरीरलाई कंकाल देख्नुभयो है। अब त्यो कंकाल देखेपछि के भयो त भनेदेखि उहाँको जुन ध्यान हो त्यो पूर्ण भयो कि भएन। उहाँले शरीर देख्नु भएन, उहाँले कंकाल देख्नुभयो। र त्यसपछि उहाँले के सम्झिनुहुन्छ होला, हाम्रो शरीर कंकाल रहेछ, त्यसमा के आसक्त हुनु हैन त, के आसक्त हुनु भन्ने जब चाहिँ उहाँले त्यो बुझ्नुहुन्छ होला हैन त।
त्यसैले यसरी कायकटा सटी जो भिक्षुले जसले एकदमै अभ्यास गर्छ उसले साँच्चै यस संसार अनित्यमय संसार दुःखमय संसार म र मेरो भन्ने चाहिँ छैन भन्ने चाहिँ बुझ्नुहुनेछ। अनि धेरै प्रकारका भिक्षुहरू छन् जसले कायगत सतीलाई अभ्यास गरेन। त्यस्ता भिक्षुहरूले देख्नु भएको भए त्यस्ता हामी नै भनौँ न, देखेको भए ओहो कस्तो राम्रो युवती भनेर हेरिएको भए के हुन्थ्यो त? युवतीप्रति आसक्त हुन्थ्यो होला, होइन त? त्यसैले ध्यानको अभ्यासले हामी के हुन्छौँ त? वास्तविकता हाम्रो शरीर के हो त भनेर वास्तविकता बुझ्न सक्छौँ। यसरी मौढ्यकल्याण भन्तेले पनि आफ्नो शरीरमा निहाल्दै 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 कायगत सतीलाई अभ्यास गर्दै गर्दै अन्ततः यो जुन 6 आयतन चक्षु रूप चक्षु विज्ञान अनि यो सोत अनि चाहिँ यो शब्द यो चाहिँ सोत विज्ञान, यसरी सम्पूर्ण यो चाहिँ धातुलाई जब मनसिकार अथवा धातुलाई निहाल्दै निहाल्दै जानुभयो तब उहाँमा अब आसक्ति हुन्छ त? हुन्न नि। त्यसैले यसरी आसक्ति विहीन भएर चाहिँ जो ध्यानमा लाग्नुहुन्छ उसले निर्वाण प्राप्त नै गर्नुहुन्छ। अथ बुद्धले भन्नुभएको यो देशना, बुद्धले देखाउनु भएको यो मार्ग केवल यो चाहिँ हामीले पढ्ने सुन्ने मात्र होइन, यसलाई त हामीले के गर्नुपर्छ? अभ्यास नै गर्नुपर्छ। यदि हामीले अभ्यास गर्यौँ भने आफूले खाए जस्तो यसको स्वाद आउँछ, निर्वाणलाई हामी बुझ्न सक्छौँ। यदि यसलाई हामीले अभ्यास गरिएन भने यो किताबमा पढिएको पाठ गरेको जस्तो मात्र हुनेछ। आज यहाँहरू सामु यो उडान किताबको जुन भगवान बुद्धले सारिपुत्र भन्तेको मिल्ने साथी मौढ्यकल्याण भन्तेलाई उहाँले गर्नुभएको अभ्यासलाई हेर्नु भएर यो उद्गार व्यक्त गर्नुभयो। तपाईँहरूको सामु राख्न पाएँ। हामीलाई लाग्छ यी उद्गारहरू सुनेर हामी सबैमा एकदमै प्रेरणा जागोस्। हामीले पनि बुद्धको उपदेशलाई बुद्धको शिक्षालाई अभ्यास गर्ने मौका हामीमा आओस्, अभ्यास गर्ने मन सबैमा रहोस् भन्ने कामना गर्दै आजको यो धर्म देशना यही टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै साधुवाद छ। भवतु सब मङ्गलम्। साधु साधु साधु।